हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु जसमा तपाईहरुले देखिरहनु भएको छ फ्रेन्ड्स, यहाँ बजाजको एउटा मिक्सर ग्राइन्डर छ, बजाज GX1। र मैले पहिला पनि यो भिडियोमा तपाईहरुलाई मिक्सर ग्राइन्डर कस्तो प्रकारले रिपेयर हुन्छ र कमन फल्ट के हुन्छ मिक्सर ग्राइन्डरमा त्यो पनि तपाईहरुलाई बताएको पनि थिए र भिडियोमा गरेर पनि देखाएको छु फ्रेन्ड्स है। र योमा पनि अब मलाई याद छैन फ्रेन्ड्स है के प्रब्लम छ, यो जस्ट घुम्दैन भनेर चाहिँ रिपेयरमा आएको छ र तपाईहरुलाई यो तपाईहरुको सामुन्ने म के भएको छ म तपाईहरुलाई गरेर पनि देखाउँछु फ्रेन्ड्स है। र प्रथम कुरो चाहिँ पहिला यसको हामीले स्क्रुहरु लगाउने स्क्रु गरौँ। यहाँ तपाईहरुले देख्नुहुँदैछ यहाँ चारवटा स्क्रु छ, यसलाई म तपाईहरुलाई खोलिकन देखाउँछु फ्रेन्ड्स। र फ्रेन्ड्स मैले यहाँनिर चारवटा स्क्रुलाई खोलिदिएको छु र भित्र खोलेर देखाउँछु तपाईहरुलाई है। र यस्तो देख्दैछ फ्रेन्ड्स। र पहिला चाहिँ यो तपाईको ओभरलोड रिले भन्छ फ्रेन्ड्स यसलाई है। र ओभरलोड रिलेमा चाहिँ के हुन्छ भन्दाखेरि मिक्सिङ ग्राइन्डरले एनक्यासले केही लोडहरु लिइहाल्यो भने चाहिँ तपाईको यो झरिरहेको हुन्छ फ्रेन्ड्स। तर योमा त त्यस्तो केस थिएन फ्रेन्ड्स है, यो राम्रै छ जस्तो लाग्दैछ मलाई है। र पहिला कुरो चाहिँ तपाईले सिरिज टेस्ट ल्याम्प लिनुस्, यो दुईटालाई चेक गर्नुस्। यो दुईटामा चेक गर्दाखेरि तपाईको लाइट बल्यो भने ओके छ फ्रेन्ड्स, बलेन भने चाहिँ तपाईको यो ओभरलोड रिले तपाईको गएको छ भनेर तपाईले चाल पाउन सक्नुहुन्छ फ्रेन्ड्स। र यो दुईटामा हेर्नुस् मेरो बल्ब ग्लो हुँदैछ, यसरी नै ग्लो हुँदैछ, ओभरलोड रिले मेरो ठिकै छ फ्रेन्ड्स। प्राय जस्तो केसमा चाहिँ तपाईको ओभरलोड रिले गएको हुन्छ फ्रेन्ड्स है। र अब यो पनि तपाईको ठिकै छ फ्रेन्ड्स है। र तपाईले पहिला चोटी एलईडी वायरलाई चेक गर्नुस् फ्रेन्ड्स। जुन चाहिँ मेरो एउटा फेस वायर जुन चाहिँ यो छ, यो फेस वायर मेरो रोटेटरी स्विच भएको हुन्छ। र रोटेटरी स्विचमा चाहिँ के हुन्छ फ्रेन्ड्स भन्दाखेरि जस्तै यो 0 गरिदिन्छ, यो अफ भयो, 1 2 3 हुन्छ। र बेसिकली फ्रेन्ड्स यो एक नम्बर तपाईको ब्ल्याक है, 2 तपाईको येलो, 3 तपाईको रेड हुन्छ फ्रेन्ड्स है। र तपाईले व्हाइट पनि पाउनुहुन्छ एकमा, जस्तै प्रकारले तपाईले यहाँनिर हेर्नुहुँदैछ फ्रेन्ड्स। यो जुन चाहिँ व्हाइट तपाईको दुईटा लुप गरेर लगेको छ है, यो तपाईँ 0 र 1 मा लगेको फ्रेन्ड्स। र यो जुन चाहिँ येलो कलरको छ यो 2 नम्बर हो, र रेड कलरको तपाईको 3 नम्बर, यो हाई मिडियम लो गर्ने 1 2 3 हो फ्रेन्ड्स। र जुन चाहिँ यो रेड कलरको वायर छ यो रोटेटरी स्विचलाई फेस दिनुको लागि यो डाइरेक्ट मेरो इनपुट फेस आएको छ फ्रेन्ड्स। र न्युट्रल तपाईको एउटा यहाँनिर ओभरलोड रिलेमा लाग्छ र एउटा फिल्डबाट आएको छ फ्रेन्ड्स, एउटा ब्ल्याक कलरको वायर, यो डाइरेक्ट न्युट्रल भयो फ्रेन्ड्स। र एउटा चाहिँ तपाईको फिल्ड कोइलबाट आएको छ। र यहाँनिर फिल्ड कोइल तपाईको दुईटा हुन्छ फ्रेन्ड्स है। स्टेटरको भित्र एउटा, यो स्टेटरको भित्र फिल्ड छ, फिल्ड भित्र तपाईको आर्मेचर छ, आर्मेचर तपाईको घुम्दैछ फ्रेन्ड्स है। र तपाईहरुलाई म आर्मेचरको पनि टेस्ट गरेर देखाउँछु है। यो दुईटा साइड साइडमा देख्नुहुँदैछ है, यो साइड साइडमा तपाईको कार्बन ब्रश हुन्छ फ्रेन्ड्स। यो कार्बन ब्रश चाहिँ तपाईको भित्रको कम्युटेटर जुन चाहिँ आर्मेचर हुन्छ, आर्मेचरमा कम्युटेटर हुन्छ, त्यो आर्मेचरको कम्युटेटरमा चाहिँ यो दुईटा कार्बन ब्रश चाहिँ टाँसिरहेको हुन्छ फ्रेन्ड्स है, टाँसिरहेको हुन्छ। र योमा चाहिँ सप्लाई गइरहेको हुन्छ। र कसरी गएको हुन्छ फ्रेन्ड्स भन्दाखेरि चाहिँ यहाँबाट तपाईले हेर्नुभयो भने यहाँनिर तपाईले दुईटा फिल्ड कोइलबाट दुईटा वायर आएको देख्नुहुँदैछ। एउटा त तपाईको यो ब्ल्याक भयो फ्रेन्ड्स, र एउटा तपाईको यहाँ कम्युटेटरमा लागिरहेको छ। र यो दुईटालाई पनि अहिले चेक गर्नुपर्छ फ्रेन्ड्स है, यो फिल्ड कोइल ठिकै छ कि छैन भनेर। र अर्को फिल्ड कोइलबाट चाहिँ तपाईको चारवटा तार आएको हुन्छ फ्रेन्ड्स। यसरी मैले तपाईलाई भने यो तीनटा तार चाहिँ तपाईको रोटेटरको भयो, जस्तै रेड तपाईको यो भइहाल्यो 3 नम्बर है। तपाईको यो जुन चाहिँ व्हाइट छ तपाईले ब्ल्याक पनि पाउनुहुन्छ कतिवटा कम्पनीमा है। त्यो चाहिँ तपाईको 0 र 1 को हुन्छ। रेड तपाईको 3 नम्बरको लागि हुन्छ, एकदमै हाई स्पिडको लागि। र यो तपाईको ब्लू जुन जुन चाहिँ येलो छ यो तपाईको 2 नम्बरको लागि हो। जम्मा 4टा वायर निस्केको हुन्छ फ्रेन्ड्स यो फिल्डबाट चाहिँ। र एउटा जुन चाहिँ निस्केको छ यो देख्नुहुँदैछ ब्लू, यो ब्लू तपाईको यहाँ गएर कम्युटेटरमा पाउँछ। यतापट्टि एउटा फिल्ड छ, यतापट्टि एउटा फिल्ड छ, जस्तै हामीले मोटरमा नर्थ पोल साउथ पोलहरु भन्छौँ नि, यसको पनि त्यही हुन्छ है। र दुईटा यतापट्टि फिल्ड, एउटा यतापट्टि फिल्ड दुईटा वायर निस्केको हुन्छ, एउटा यहाँ आएको छ, एउटा कम्युटेटरलाई गएको छ, अर्को फिल्डबाट कम्युटेटरलाई गएको छ, र तीनटा चाहिँ हाम्रो रोटेटरी स्विचमा आएको छ फ्रेन्ड्स। यति छ यसको कनेक्सन, केही भारी बात छैन फ्रेन्ड्स है। र फर्स्ट चोटी तपाईले यो चेक गर्नुभयो, सेकेन्ड चोटी यसको लिड वायर चेक गर्नुस् फ्रेन्ड्स। लिड वायर भन्नाले यसले कन्टिन्युटी बताउँदैछ कि बताएको छैन। जस्तै मेरो एउटा फेस वायर यो हो है, फेस वायर मेरो यो हो,
जस्तै फ्रेन्ड्स यो हेर्नुहोस् यो मेरो फेस वायर हो है र मेरो न्युट्रल वायर पनि यहाँ हेर्नुहोस् न्युट्रल वायर मेरो यो फ्रेन्ड्स है र यो पनि सायद के गरेको छ कुनै हो भक्कु टेपिङ गरेको रहेछ फ्रेन्ड्स हो यहाँनिर यो लिड वायर चेक गर्नुहोस् पहिला लिड वायरले पनि एउटा तपाईले कुनै पनि यहाँ एउटा पोइन्ट राख्नुस् यो पोइन्टमा है टोपिन टपमा र एउटा यहाँ राख्नुस् यो हैन है सरी यहाँनिर फेसमा है कन्टिन्युटी बताउँदैछ फ्रेन्ड्स यो मेरो फेस हो किनभने यता त न्युट्रल हो अब न्युट्रलको लागि अर्कोमा राख्नुस् यहाँ माथि नै राख्नुस् देख्नुहुन्छ ल हैन यहाँ राख्नुस् अनि यहाँ यो कन्टिन्युटी बताउँदैछ फ्रेन्ड्स हो लिड पनि तपाईको ठिकै छ हो लिड पनि तपाईको ठिकै छ तपाईको यो ओभरलोड रिले पनि ठिकै छ हो तपाईको यो फेस वायर जुन चाहिँ तपाईको यहाँनिर छ है यो फेस वायर पनि र यहाँनिर तपाईहरुले केही सुर्ताउनु पर्दैन फ्रेन्ड्स किन भन्दाखेरि यो जुन चाहिँ मैले रेड वायर यहाँ हालेको छु यहाँ पी लेखेको हुन्छ र यहाँनिर 01 है 23 सबै लेखेकै हुन्छ रोटेटरी स्विचमा लेखेको हुन्छ हो तपाईले त केही कनेक्सन केही पनि उल्टापाल्टा हुने कुरा आएन हो अब अर्को काम तपाईहरुको के रह्यो यो दुईटा कम्युटेटरलाई चेक गर्नु कम्युटेटर भन्नुको मतलब आर्मेचर ठीक छ कि छैन है यो दुईटा कनेक्सन आएको छ नि त एउटा फिल्डबाट यता आएको छ यो फिल्डबाट यता आएको छ देख्नु भयो होला है यो ब्लू कलरको यता आएको छ अर्को फिल्डबाट ब्लू कलरको यता आएको छ र यो दुईटा आर्मेचरलाई पनि तपाईहरुले चेक गर्नुस् फ्रेन्ड्स र म तपाईहरुलाई चेक गरेर देखाउँछु र बत्ती बल्यो भने ठिकै छ फ्रेन्ड्स मेरो आर्मेचर बत्ती बलेन भने मेरो यो आर्मेचर पनि गएको हो भनेर सम्झिनुस् है यो दुईटालाई राख्नुस् यहाँ हेर्नुस् फ्रेन्ड्स यहाँ हेर्नुस् बत्ती बल्दैछ दैट मिन्स मेरो आर्मेचर पनि अब ठिकै छ हो तीनटा फल्ट तपाईले रेक्टिफायर गर्न सक्नु भयो है पहिला चोटी तपाईले ओभरलोड रिले चेक गर्नुभयो ठिकै छ है दोस्रो कुरो तपाईले के गर्नुभयो यसको कन्टिन्युटी चेक गर्नुभयो लिड वायर त खराब छ कि छैन चेक गर्नुभयो त्यो पनि ठीक छ आर्मेचर ठीक छ कि छैन त्यो पनि चेक गर्नुभयो त्यो पनि ठिकै छ फ्रेन्ड्स है अब लास्ट के रहन्छ फ्रेन्ड्स भन्दाखेरि चाहिँ तपाईको रोटेटरी स्विच ठीक छ कि छैन अब जस्तै यो 0 पोजिसनमा छ फ्रेन्ड्स है यो अफ पोजिसनमा छ अफ पोजिसनमा भन्नाले तपाईको तपाईहरुलाई यसरी देखाउँछु म फ्रेन्ड्स अहिले तपाईहरुले यहाँनिर हेरिराख्नुस् अफमा छ र यो अफमै म तपाईहरुलाई अलिकति कन्टिन्युटी चेक गरेर देखाउँछु फ्रेन्ड्स रोटेटरी स्विचको यहाँ हेर्नुस् हो यो तपाईको ओमा यो तपाईको 0 र उयोमा बल्दैछ फ्रेन्ड्स है अब जस्तै मैले यो उसमा लगे हो र यहाँ हेर्नुस् फ्रेन्ड्स यसको अलिकति यसको यो ब्लू कलरको वायरमा लगाउँछु फ्रेन्ड्स यहाँ हेर्नुस् ल फ्रेन्ड्स यहाँनिर बताएन यहाँनिर बताउँदैछ फ्रेन्ड्स है र यहाँ पनि बताउँदैछ फ्रेन्ड्स भन्नुको मतलब फ्रेन्ड्स मैले अब यसलाई 1 नम्बरमा हाले हो अनि फेस र 1 नम्बर लिए यहाँ हेर्नुस् फेस र 1 नम्बरमा हो अब यहाँ चाहिँ के हुँदैछ फ्रेन्ड्स भन्दाखेरि चाहिँ यहाँनिर मैले हेरे भने यो मेरो रोटेटरी स्विचमा मलाई प्रब्लम लाग्दैछ किन प्रब्लम लाग्दैछ यहाँनिर फ्रेन्ड्स भन्दाखेरि चाहिँ यो सबैमा कन्टिन्युटी बताउँदैछ देख्नुभयो सबैमा मेरो कन्टिन्युटी बताउँदैछ अब यो चाहिँ कसरी हुन्छ फ्रेन्ड्स भन्दाखेरि चाहिँ म तपाईहरुलाई डल्लै खोलिकिन देखाउँछु फ्रेन्ड्स है र रोटेटरी स्विचलाई म एक एक कुरा चेक गराएर देखाउँछु तपाईहरुलाई फ्रेन्ड्स र फ्रेन्ड्स जस्तै तपाईहरुलाई मैले अहिले यहाँ देखाएँ है यो त फिल्डको कन्टिन्युटी पनि हुन सक्छ है त्यसै कारणले गर्दाखेरि यसलाई म खोलिदिन्छु फ्रेन्ड्स है सबै लिड वायरलाई चाहिँ तपाईले खोलिदिनुस् हो अनि चाहिँ यसलाई चाहिँ तपाईले खोल्दाखेरि चाहिँ तपाईले यसलाई प्लायर पक्रिनुस् हैन तपाईले उठाउनुस् हो अनि यसरी तपाईले घुमाउनुस् फ्रेन्ड्स है अनि यसलाई तपाईले राख्नुस् र यसको तपाईले पोजिसन हेर्नु भयो नि फ्रेन्ड्स जस्तै यो
अहिले यहाँ हेर्नुस् यो मेरो अफ पोजिसनमा छ हैन यहाँ 0 मा जान्छ नि त यो हैन 0 मा भयो हैन र जस्तै यो मेरो 0 मा भयो फ्रेन्ड्स यो अफ मा छ पोजिसन यहाँ हेर्नुस् 1 मा भयो हैन 2 3 हैन र अब मैले यसलाई अफ पोजिसनमा छ अहिले फ्रेन्ड्स है र जुन चाहिँ यहाँ हेर्नुस् 0 हैन यहाँ हेर्नुस् 1 है यहाँ 2 3 र यहाँनिर जुन चाहिँ मेरो फेस छ अब फेस र मेरो 0 मा लगाउनुस् फ्रेन्ड्स अब यसरी तपाईहरुलाई चेक गर्दै देखाउँछु फ्रेन्ड्स है यहाँनिर तपाईहरुलाई म एक एक कुरा देखाउँछु जस्तै यो फेस र तपाईले 0 मा लगाउनुस् है अब जहाँनिर राख्दा मात्रै मेरो कन्टिन्युटी आउनु पर्छ फ्रेन्ड्स है अब जस्तै तपाईहरुलाई गरेर देखाउँछु फ्रेन्ड्स जस्तै यो मैले यहाँ राखिदिन्छु अलिकति भएन फ्रेन्ड्स है मलाई पक्रिनुको लागि यसरी राखिदिएको छु है र यो जुन चाहिँ सिस्टममा मैले यहाँनिर फेस राखेको छु यहाँ 0 राखेको छु यहाँ हेर्नुस् फ्रेन्ड्स हैन कन्टिन्युटी मेरो बताएको छैन 0 मा हो अब मैले यसलाई 1 मा गरे यहाँ हेर्नुस् है फ्रेन्ड्स यो मेरो अफमा छ 1 मा गरेको छु अब फेस र मेरो 1 भनेपछि तपाईको मेरो यहाँ पर्यो मेरो यहाँ पर्यो फ्रेन्ड्स 1 भनेपछि फेस र यहाँ लगाउनुस् कन्टिन्युटी चेक गर्नुस् मेरो बल्ब फेस र मेरो फेस र 1 नम्बरमा चाहिँ ग्लो हुनुपर्छ फ्रेन्ड्स यहाँ हेर्नुस् मेरो ग्लो भयो हैन अब जस्तै यहाँ 1 नम्बर अब 2 मा हुनु भएन 3 मा हुनु भएन फ्रेन्ड्स 1 मा ठिकै छ 0 मा पनि हुनु भएन 1 मा ठिकै छ हैन यो 2 मा भएन 3 मा भएन अब के गर्नुस् फ्रेन्ड्स फेरि यसलाई तपाईले घुमाउनुस् 2 मा लानु भयो हो त्यस्तै प्रकारले फेसको यो 1 नम्बर यो 0 यो 1 यो 2 बल्यो फ्रेन्ड्स बल्ब हो अब 3 मा बल्नु हुँदैन बलेन 1 मा बलेन 0 मा पनि बलेन अब तपाईहरुले 3 मा राख्नुस् फ्रेन्ड्स हैन स्विचकै काम त हो यो के पनि हैन अरु फ्रेन्ड्स हो यहाँ हेर्नुस् यो 3 नम्बर मेरो स्विच ओके छ फ्रेन्ड्स यहाँबाट चाल पाउनु भयो होला कि मेरो स्विच ओके छ हो यो मेरो रोटेटरी स्विच पनि अब ओके भयो हो किनभने यो सबै ठिकै छ हैन जहाँ कन्टिन्युटी बताउनु पर्छ त्यहाँनिर नै यसले बताएको छ फ्रेन्ड्स है र तपाईहरुलाई अर्को कुरो चाहिँ के हुन्छ यहाँनिर भन्दाखेरि चाहिँ यो जुन चाहिँ तपाईहरुको रेड है यहाँ हेर्नु हुँदैछ होला यो येलो रेड अनि व्हाइट यो तीनटा फिल्ड कोइल छ फ्रेन्ड्स हैन यो त तपाईको मेरो उयो भयो फेस इनपुट भयो हो यो त यो मेरो फेस इनपुट छ फ्रेन्ड्स है अनि यसलाई अलग्गै राख्दिनुस् एकछिन है अनि यो जुन चाहिँ फिल्ड कोइल छ मेरो यो तीनटा जुन चाहिँ मेरो मुनि फिल्डबाट आएको छ यो तीनटाको फिल्ड चेक गर्नुपर्छ फ्रेन्ड्स एकचोटी है ताकि मेरो फिल्ड कोइलमा प्रब्लम त छ कि छैन भनेर है यसरी नै फिल्ड कोइल चेक गर्नुस् यो त मेरो ओ हो यो त कन्टिन्युटी दिन्छ हेर्नुस् देख्नुभयो एउटा फिल्डबाट हो जस्तै व्हाइट येलो हो सबैमा मेरो कन्टिन्युटी बताउँदै छ हो फ्रेन्ड्स हेर्नुस् र जस्तै फ्रेन्ड्स यो दुईटा वायर मेरो छ यो फिल्डको है यो फिल्डको यो यहाँ दुईटा त मैले सोल्डर गरेको थिएँ र पनि भएन फ्रेन्ड्स र यो दुईटालाई चाहिँ जुन चाहिँ सोल्डर गर्नुपर्ने थियो है मैले सोल्डर गरिदिएको छु यो दुईटा पोइन्टमा र पनि कहीँ ब्रेक छ फ्रेन्ड्स यो है
किनभने यहाँ मेरो बोलेकै छैन। अब त्यस्तै प्रकारले तपाईँले हेर्नुभयो भने यो जुन चाहिँ फिल्ड वाइन्डिङहरू छ यो मेरो फिल्ड वाइन्डिङ है, यो फिल्ड वाइन्डिङमा पनि तपाईँले हेर्नुभयो भने फ्रेन्ड्स के हुन्छ भनेर भन्दाखेरि चाहिँ यो फिल्ड वाइन्डिङमा त मेरो ठिकै छ, प्रब्लम दिएको छैन। यहाँ हेर्नुहोस् होइन, येल्लो रेड होइन, येल्लो वाइट रेड वाइट केही पनि छैन। तर यो कमनसँग पनि आउनुपर्ने हो नि त फ्रेन्ड, यसरी नै हो, यसरी नै आउनुपर्ने हो। कमनसँग पनि यसले आएको छैन न, यो कमनसँग यो फिल्ड पनि कनेक्टेड छ, बल्नुपर्ने हो नि त फ्रेन्ड्स हो। अब त्यसै कारणले गर्दाखेरि चाहिँ मेरो प्रब्लम चाहिँ यो कमन वायरमा पनि छ फ्रेन्ड्स, र यसको लागि चाहिँ यो कपलेट खोलेर यसलाई नै हामीले चेक गर्नुपर्छ कि हाम्रो कहाँनिर चाहिँ वायर चाहिँ ओपन भइरहेको छ, ओपन नै भइरहेको छ फ्रेन्ड्स है। र म तपाईँलाई यो पनि खोलेर देखाउँछु। यहाँनिर दुईवटा नट हुन्छ फ्रेन्ड्स है, यहाँ देख्नुहुँदैछ र यो है। र यसलाई लगाउँदाखेरि चाहिँ तपाईँले मार्किङ गर्नुपर्छ फ्रेन्ड्स। इम्पोर्टेन्ट कुरो चाहिँ यहाँनिर तपाईँले मार्करले मार्क गर्नुहोस्, किनभने पछि हाल्दाखेरि फेरि यही पोजिसनमा बस्नुपर्छ। मार्करले जसले पनि मार्क गर्नुहुन्छ यसलाई तपाईँले मार्क गर्नुहोस् फ्रेन्ड्स है। र तपाईँलाई फेरि म गरेर देखाउँछु। र फ्रेन्ड्स सायद यो भिडियो मेरो एकदमै लामो हुन्छ होला है, र यसलाई चाहिँ म पार्ट 1 बनाउँछु फ्रेन्ड्स है। र नेक्स्टमा चाहिँ म पार्ट 2 बनाएर देखाउने छु फ्रेन्ड्स है। र यो भिडियोलाई चाहिँ म यहाँ नै एन्ड गर्ने छु फ्रेन्ड्स है। र तपाईँहरूलाई एकदमै भिडियो लामो भएको छ, र त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यसको यो जुन चाहिँ वाइन्डिङ छ यो वाइन्डिङलाई खोलेको पार्ट चाहिँ म तपाईँलाई सेकेन्ड पार्टमा बताउने छु फ्रेन्ड्स। र यो भिडियोमा चाहिँ यति नै थियो फ्रेन्ड्स, र आशा गर्दछु कि तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्यो होला र कस्तो प्रकारले खोज्नुपर्ने हो केही आइडिया तपाईँले लिनुभयो होला फ्रेन्ड्स है। र अर्को भिडियोमा म तपाईँलाई भेट्नेछु फ्रेन्ड्स। र तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँको कीमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा, र तपाईँलाई अर्को भिडियोमा भेट्नेछु फ्रेन्ड्स। थ्याङ्क यू फ्रेन्ड्स।